नाक में तकलीफ से किसी हो कौन सी जाए आकल बन पर है नाक से कौन है साहब नंबर बीजी हम दियो इच्छा तो जुगल किशोर जी प्रार्थी हो इनका चिड़िया नहीं हां कनी बढ़िया तक सेल निकाले जाए जे यो सेल निकल रहा है सेल छे ने सेल में ने भाई रे सो रियल मात्र निकल जाने को पूरा एक जेट जनकपुर का पत्रकारहरु पत्रकार महासंघ में आफ्नो परीक्षण गराउँदै कोविड 19 को परीक्षण गराउनका लागि पत्रकार महासंघ में आएका छन्। यहाँ यो प्रादेशिक प्रयोगशाला जनकपुर का प्राविधिक कर्मीहरु नेपाल पत्रकार महासंघ को आयोजना नेपाली सेना को समन्वय र प्रादेशिक प्रयोगशाला जनकपुर का प्राविधिक हरुको टोलीले आज जनकपुर के श्री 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 शेरगण श्री श्रीगण महेन्द्रनगर का नेपाली सेना का टोलीहरु आउनु भएको छ। जनकपुरमा फिल्डमा क्रियाशील पत्रकारहरुको परीक्षण कस्तो छ भन्ने कुरा हेर्न आफ्नै इच्छाले स्वेच्छाले पत्रकारहरु फिल्डमा काम गरेको हुनाले पत्रकार महासंघ आफै नेपाल पत्रकार महासंघ धनुषाका अध्यक्ष हुनुहुन्छ अनिल कुमार मिश्रजी। यो जनकपुर का पत्रकारहरुलाई यो स्वाप संकलन गराउनु भएको छ यहाँले के खास कारण थियो? खास भन्दा पनि यो गराउनु पर्ने त प्रत्येक नागरिकले नै हो मेरो विचारमा। त्यसमा पनि यो कोरोना विरुद्धको जुन एउटा चाहिँ यो महामारीको रूप जुन लिएको छ र यसको सङ्घर्ष यसको जुन भनौँ न एउटा लडाइँ जुन अहिले जारी छ यसको सङ्घर्ष जुन भइरहेको छ यसलाई निर्मूल पार्ने फैल्न नदिने त्यसका लागि चाहिँ चिकित्सक स्वास्थ्यकर्मी र सुरक्षाकर्मी साथै सञ्चारकर्मीहरू पनि अग्रस्थानमै रहेको हुनाले विभिन्न ठाउँ जाने अस्पताल त्यसपछि भिडभाड भएका ठाउँ अन्य ठाउँमा समाचार सङ्कलन गर्न जानुपर्ने अवस्था रहेको र अरूभन्दा पनि आफू भित्र के छ र पोजिटिभ छ या नेगेटिभ छ किन भनेको अब विभिन्न ठाउँमा गएर चाहिँ आइन्छ घरमा जाने फेरि 10 ठाउँमा बस्ने ती कारणले गर्दाखेरि एउटा चाहिँ आफै भनौँ न स्वस्फूर्त रूपमा आफै सचेत भएर यसको चाहिँ परीक्षण गराउनुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ यो चाहिँ सञ्चारकर्मीहरूले गराउनु भएको पनि रहेछ र आम नागरिकले पनि यी कुरालाई चाहिँ मनन गर्नुपर्छ र गराएकै राम्रो म भित्र मेरो चाहिँ शरीरभित्र के छ त्यो जानिराख्नुपर्ने चाहिँ अवस्था हो र यो गर्दाखेरि राम्रै नै हुन्छ जस्तो मलाई लाग्छ। तपाईँको पत्रकारहरू कति जोखिममा हुनुहुन्छ यो कोरोना? जोखिम भन्नाले त जोखिमै हो, हुन त अब सतर्कता अपनाइएको छ, साथीभाइहरूले चाहिँ सतर्क भनौँ न ठाउँमा अस्पताल जाँदाखेरि ग्लोभ्स लगाउने सेनिटाइजर प्रयोग गर्ने मास्क लगाउने सचेत त पहिलादेखि नै हुन् तर सचेत भएर पनि त्यो भित्र के छ बादमै धेरै पत्रकार महासङ्घकै कुरा गरौँ सञ्चारगृहकै कुरा गरौँ कस्ता मान्छे आउँछ कस्ता जान्छ होइन अब ती कारणले गर्दाखेरि गराएकै राम्रो र यो एउटा चाहिँ सन्देश पनि हो कि अरू अन्य क्षेत्रहरूका अन्य यो सर्वसाधारणहरूको लागि पनि र जुन मान्छे घर बाहिर चाहिँ निस्किनुहुन्छ र घर बाहिर चाहिँ गएर विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूसँग उठबस हुन्छ त्यस्ता व्यक्तिको लागि एउटा सन्देश पनि हो जस्तो मलाई लाग्छ। किनकि सबैले गराउनुपर्छ र गराएपछि आफूभित्र यदि म कोरोना पोजिटिभ म मेरो उसमा छ भने म सचेत हुन्छु र म कुन कुन ठाउँ गएको हो
कुन कुन मान्छेसँग एटेचमा कुन कुन ठाउँमा चाहिँ बसे कहाँ कहाँ गए उहाँहरूलाई पनि निगरानीमा ल्याउन सकिन्छ र यसले चाहिँ एउटा कोरोना फैल्न नदिन यसको चाहिँ दायरा घटाउन यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यही भएर चाहिँ हामीले यो चाहिँ एउटा भनौँ न यो अभियानलाई चाहिँ एउटा चाहिँ सुरुवात गरेको हो र अरूले पनि अरू सङ्घ संस्थाहरूले पनि आम नागरिकले पनि यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। हस् धन्यवाद अध्यक्षज्यू उहाँ हुनुहुन्छ।